यू आर वाचिंग लाइफ ओके टेलीविजन। लाइफ ओके समाचार को साथ में बाल वाटिका स्कूल पेप्सी कोला, लर्निंग मेड सिंपल, जीवा एंड लाइफ टू योर स्टाइल, ओनली स्मॉल और नेत्र वे टू इंप्रूव योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 220 जनामा कोरोना संक्रमण पुष्टि। सगरमाथाको नयाँ उचाइ सहितको हुलाक टिकट प्रकाशन। 6 बुधे शर्तहरू मानेको भए अहिले पनि राज संस्था कायम हुने। अब समाचार विस्तारमा। नेपालमा बुधबार थप 220 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6,333 पीसीआर परीक्षणका क्रममा 209 जना र 1,175 एन्टिजेन परीक्षणका क्रममा 11 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,24,175 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,590 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 253 संक्रमित निको हुँदा हालसम्म नेपालमा 811,518 जना निको भएका छन्। हाल 4,864 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। सरकारले सगरमाथाको नयाँ उचाइ सहितको हुलाक टिकट प्रकाशन गरेको छ। बुधबार सिंहदरबारमा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 8,848.86 मिटर उचाइ उल्लेख गरिएको सगरमाथाको तस्विर अङ्कित हुलाक टिकटमा ताँचा लगाई सार्वजनिक गर्नुभएको हो। त्यस्तै 8,000 मिटर भन्दा बढी उचाइ भएका कञ्चनजङ्घा, मनासलु, अन्नपूर्ण लगायतका 7 हिमाल अङ्कित हुलाक टिकट प्रकाशन गरिएको छ। त्यस्तै विभिन्न पद मार्ग मिथिला 8 लगायत समावेश गरिएको सन् 2021 को हुलाक टिकटहरूको प्रथम दिवसीय आवरणमा मन्त्री कार्कीले ताँचा लगाउनु भएको थियो। कार्यक्रममा मन्त्री कार्कीले हुलाक टिकटले देशको आर्थिक, जैविक, सामाजिक, धार्मिक, राजनीतिक, भौगोलिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वलाई विश्व सामु प्रस्तुत गर्न मद्दत मिल्ने विश्वास व्यक्त गर्नुभयो। यो मुलुकलाई जति प्रकृतिले सम्पदाहरू दिएको छ, सुन्दरताहरू दिएको छ, त्यसलाई विश्वमा प्रचार प्रसार गरेर यो देशलाई हामीले दिगो शान्ति, सुशासन, विकास गरेर समृद्धिको दिशातर्फ अग्रसर गराउनु पर्दछ र हाम्रा सबै गतिविधिहरू त्यसैमा केन्द्रित छन् र यो देश विविधताले भरिएको छ। हामीसँग विभिन्न भाषा, संस्कृति, रीतिरिवाजहरू छन्। यिनीहरू हाम्रो देशको कमजोरी होइन, यो हाम्रो देशको ठुलो शक्ति हो। यो शक्तिलाई एकजुट गर्नका निमित्त हामीले यो टिकट प्रकाशनबाट पनि एउटा सन्देश दिन खोजेका छौँ र दिइरहेका छौँ र मुलुकलाई एकताबद्ध बनाएर अहिले मुलुकको आवश्यकता समृद्धि हो, त्यस दिशामा अगाडि बढाउनका निमित्त हाम्रा काम कारवाही निर्देशित भएका छन्। संयुक्त राष्ट्रसङ्घले लिएको दिगो विकास लक्ष्यलाई सहयोगका निमित्त मिथिला आर्ट महिला आर्टिस्टहरूले तयार गरेको हस्तनिर्मित पेन्टिङहरूले महिलाहरूको दक्षता एकातर्फ देखाउँछ भनेदेखि अर्कोतर्फ उहाँहरूलाई प्रेरित गरेर राष्ट्रसङ्घले लिएको दिगो विकासको जुन लक्ष्य छ त्यसमा सक्रिय सहभागिता गराउनका निमित्त पनि यसले प्रेरणा दिनेछ भन्ने विश्वास मैले लिएको छु। प्राकृतिक सम्पदाको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्न र नेपालको पहिचान कायम गर्न यी टिकटहरू प्रतीकको रूपमा रहनेछन् र यिनीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन् भन्ने विश्वास
मैले लिएको छु। विभिन्न डिजाइनमा तयार गरिएको हुलाक टिकटको दर रु 10 र 20 रुपैयाँ कायम गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लेङ्गनले तत्कालीन भारतको संस्थापनले राजा वीरेन्द्र सामु राखेको 6 बुँदे शर्तहरू मानेको भए अहिले पनि राजसंस्था कायम हुने बताउनु भएको छ। राजा वीरेन्द्रको जन्म जयन्तीको अवसरमा नेपाल प्राङ्गिक परिषदले बुधबार काठमाडौँमा आयोजना गरेको विचार गोष्ठीमा लेङ्गनले राजा वीरेन्द्रले भारतको शर्त मानेको भए अहिले नाम मात्रैको भए पनि राजसंस्था रहिरहने र वीरेन्द्र पनि मारिनु पर्ने परिस्थिति पनि नआउने बताउनु भएको हो। उहाँले राजा वीरेन्द्रले विदेशीसँग सम्झौता गर्नुभन्दा आफ्नै देशका राजनीतिक पार्टीसँग सम्झौता गर्ने अडान लिएको स्मरण गर्नुभयो। लिङ्गदेनले सक्रिय राजसंस्थाका बेला भएका गतिविधिहरू आफ्नो जीवनमा प्रेरणादायी रहेको धारणा राख्नुभयो। 2032 सालमा सिक्किममा राजसंस्थाको अन्त्य भएपछि भारतसँग विलय गराएको भन्दै उहाँले नेपालमा पनि राजसंस्थाको महत्व कायमै रहेको जिक्र गर्नुभयो। आफ्नो राजनीतिक जीवनमा वीरेन्द्रसँग भेटघाट गर्ने त्यस्तो कुनै नजिकसम्म पुग्ने कुनै मौका र अवसर प्राप्त गरिन, तर जुन बेला राजा वीरेन्द्रको खास गरी त्यो सक्रिय राजसंस्थाको बेला थियो त्यस बेलाका कैयौँ गतिविधिहरू जो मेरा प्रेरणाका स्रोतका रूपमा अथवा मेरो राजनीतिक जीवनमा राजसंस्थाको देशको लागि कुन प्रकारको महत्त्व छ भन्ने कुराहरू बुझ्नमा प्रेरणादायी रहे। म केटाकेटी नै थिएँ 2032 सालतिर होला जब सिक्किममा राजसंस्थाको अन्त्य भयो। जनताका प्रतिनिधि भन्नेहरूले त देशै भारतमा विलय गराए। ओहो, राजा भएन भने त देशै सकिने रहेछ भन्ने मेरो बाल मस्तिष्कमा जब पर्यो कि राजाको अभावमा राजसंस्थाको अभावमा हाम्रो पनि देश कुनै पनि बेला त्यस्तो खतरामा पर्न सक्छ भन्ने मलाई लाग्यो। आज पनि मैले जहाँ जाँदाखेरि पनि राजसंस्थाको महत्त्वको बारेमा कुरा गर्दाखेरि आम जनतालाई भन्ने गरेको छु कि 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो। त्यस बेलाभन्दा अझ अहिले मैले बेसी बुझ्छु, किन त्यस बेला त थोरै बुझेँ। ए, राजा हट्यो, सिक्किम पनि सकियो, एउटा देश पनि समाप्त भयो भन्ने मात्रै थियो। र अहिले यसो हेर्छु, सिक्किम भन्ने नाम पनि छ, त्यहाँको भूगोल पनि छ, त्यहाँको माटो कसैले बोकेर लगेको छैन, सिक्किम सिक्किमै छ, तर सिक्किम भन्ने देश त छैन। अहिले पछिल्लो दिनमा त्यही खतरा हाम्रो देशले बिहोरिराखेको छ। त्यसको लागि नेपालको सन्दर्भमा राजसंस्थाको आवश्यकता छ भनेर मैले भन्ने गर्छु। राजा वीरेन्द्रको कुरा गर्दाखेरि 2045-46 साल ताका जुन नाकाबन्दी थियो त्यस बेला अलिक बुझ्ने भइसकेको थिएँ, म विद्यार्थी राजनीतिमा थिएँ। त्यस बेला भारतबाट तात्कालीन संस्थापनले के शर्तहरू लिएर आएको थियो 6 बुँदे शर्त मार्फत भन्ने कुरा मैले यहाँ भनिराख्नु पर्दैन। त्यस बेला राजाले ती शर्तहरू मानेको भए हाम्रो विद्वान वक्ताहरूले भन्नुभयो जस्तै सायद नेपालमा अहिलेसम्म राजसंस्था पनि रहिरहेको थियो होला, त्यो नाम मात्रको हुन्थ्यो होला, र राजा वीरेन्द्रले मारिनुपर्ने परिस्थिति पनि आउँदैन थियो होला। तर देशहित विरुद्धका तिम्रा सम्झौताहरू, तिम्रा शर्तहरू भनौँ, तिम्रा शर्तहरू मानेर सम्झौता गर्नुभन्दा म जनतासँग अथवा देशका राजनैतिक दलहरूसँग सम्झौता गर्छु, तिमीसँग झुक्नुभन्दा मेरो जनतासँग झुक्छु भनेर जब राजा वीरेन्द्र दलमाथिको प्रतिबन्ध हटाउन मात्र होइन बहुदलीय व्यवस्था देशलाई प्रदान गरेर आफू संवैधानिक राजा बनेर बस्न मन्जुर गरे, त्यसपछि झन्
मलाई कस्तो लाग्यो भने हो कि हामी कोही भन्दा कुनै राजनीतिक दलको नेता भन्दा कुनै अरु छुट्टै नागरिक भन्दा हामी सबै भन्दा राजा देशभक्त हुन्छन् भन्ने कुरा चाहिँ प्रमाणित भयो भन्ने लाग्छ र त्यस बेला पछि देशमा दलीय व्यवस्था आयो हामी पनि उमेर अनुसार विभिन्न राजनीतिक दलहरूमा आबद्ध भयौँ राजाको भूमिकामा फरक पर्यो मैले वास्तवमा प्रत्यक्ष रूपमा भेटघाट गर्ने मैले अघि नै भने नजिकमा बसेर कुनै अनुभव गर्ने कुराहरू त पाइनँ तर राजाको देशभक्ति जनताप्रतिको प्रेम त्यसलाई हामीले अनुभूत गर्ने मौका पायौँ उहाँले कुनै राजनीतिक दलको नेता भन्दा राजा नै देशभक्त हुने उल्लेख गर्नुभयो कार्यक्रममा सहभागीहरूले स्वर्गीय राजा वीरेन्द्रको व्यक्तित्वका बारेमा चर्चा गरेका थिए डायबिटिज प्राय सबैजनामा देखा पर्ने समस्या हो एकपटक डायबिटिज तपाईँको शरीरमा देखा परिसकेपछि यसलाई हराउन मुस्किल हुन्छ तपाईँ पनि डायबिटिजले गर्दा चिन्तित हुनुहुन्छ भने यसलाई सुधार गर्न अर्थात् डायबिटिजलाई लेभलमा राख्न चाहनुहुन्छ भने हामीले लिएर आएका छौँ डायबिटिज प्लस यो फुड सप्लिमेन्ट भएकोले तपाईँहरूले आफ्नो सुगर लेभल अनुसार प्रयोग गर्न सक्नुहुनेछ यसले तपाईँलाई कमजोरको अनुभव गराउँदैन शरीरलाई फुर्तिलो बनाउनका साथै तपाईँलाई हेल्दी राख्न पनि मद्दत गर्दछ डायबिटिज प्लस खरिदका लागि हजुरले स्क्रिनमा देखाइएको नम्बरमा कल गर्न सक्नुहुनेछ सम्पर्क नम्बर 9843 10 20 30 नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लोकतान्त्रिक तरिकाले नेतृत्व चयन प्रक्रिया अघि बढ्ने बताउनु भएको छ बुधबार महाधिवेशन स्थल प्रज्ञा भवनमा सञ्चारकर्मी माझ संक्षिप्त प्रक्रिया दिँदै प्रचण्डले यस्तो नेतृत्व चयन प्रक्रिया एकदम राम्रोसँग लोकतान्त्रिक तरिकाबाट अघि बढ्ने बताउनु भएको हो राम्रोसँग एकदम लोकतान्त्रिक तरिकाले अघि बढ्छ जारी महाधिवेशनमा शुक्रबारबाट माओवादीको नेतृत्व चयनको प्रक्रिया सुरु गर्ने तयारी गरिएको छ पश्चिमी वायुको प्रभावले देशको अधिकांश भूभागमा वर्षा तथा उच्च पहाडी एवं हिमाली भूभागमा हिमपात भएको छ बुधबार देशभर सामान्यदेखि पूर्ण बदली रही अधिकांश स्थानमा हल्का वर्षा भएको छ भने उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपात भएको छ बिहिबारदेखि क्रमिक रूपमा मौसम कमजोर बन्दै जाने देखिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ विभागले मौसमी प्रणालीका कारण पर्वतारोहण हवाई यातायात लगायत दैनिक जनजीवनमा समेत असर पर्न सक्ने देखिएकाले चिसोबाट बच्न र हिमपातबाट हुन सक्ने प्रभावबाट जोगिन आवश्यक सतर्कता अप्नाउन सबैमा अनुरोध गरिएको छ वर्षाका कारण काठमाडौँ उपत्यका लगायत देशभरको जनजीवन प्रभावित भएको छ मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार बुधबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 7.7 डिग्री रहेको थियो
एसोसिएसन अफ फ्री स्कूल एजुकेटर्स नेपालले मन्टेसोरी विद्यालयहरूको हौसला बढाउन ओपन डाइनामिक लिडर अवार्ड 2021 को आयोजना गर्ने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ओपन केन्द्रीय समितिले पुस 24 गते टुरिज्म बोर्डमा ओपन डाइनामिक लिडर अवार्ड 2021 को आयोजना गर्ने जानकारी दिएको हो। कार्यक्रममा बोल्दै अध्यक्ष भर्ती प्रसाद दाहालले ओपन मन्टेसोरी र बालबालिकासँग सम्बन्धित व्यक्ति र क्षेत्रको साझा संगठन भएको बताउनुभयो। उहाँले कोरोना महामारीले बालबालिकाहरूलाई शिक्षा दिने संस्थाहरू अप्ठ्यारो अवस्थामा गुज्रिएर यहाँसम्म आइपुगेको उल्लेख गर्नुभयो। उहाँले विशेष गरी यो क्षेत्रमा महिला उद्यमीहरू 90% रहेको धारणा राख्नुभयो। 50 अर्ब रुपियाँ बराबरको मन्टेसोरी लगानी भएको र कानुन बमोजिम 5,000 प्री स्कुल सञ्चालित भएको उहाँले जानकारी दिनुभयो। कोरोना महामारीमा हान्न नसकेर धेरै प्री स्कुल बन्द भएको जानकारी दिँदै दाहालले जसले त्यस्तो अवस्थामा पनि सञ्चालन गरेका उद्यमीहरूलाई प्रोत्साहन स्वरूप सम्मान गर्न अवार्ड वितरण गर्न लागेको जानकारी दिनुभयो। स्कुल सञ्चालकहरूलाई अपेनले सम्मान गर्ने, अवार्ड गर्ने, इज्जत गर्ने र त्यसलाई नेटवर्किङ गरेर चाहिँ प्रोत्साहन गर्ने अब्जेक्टिभ्सका साथ, उद्यमीहरूलाई सम्मान गर्ने उद्देश्यका साथ हामी यो चाहिँ निकट भविष्यमा यही पुस 24 गते जुन अवार्ड घोषणा गर्दैछौँ। राम्रो खालको शिक्षा, राम्रो खालको लगानी, राम्रो खालको नीति, राम्रो खालको चाहिँ नियम कानुनको वातावरण बन्यो भने भविष्यका निम्ति त्यो राम्रो आधार बन्न सक्छ। हामी त के भन्छौँ भने फर्स्ट 5 इयर्स लास्ट फरेभर। पहिलो तपाईँको 5-7 वर्षभित्रमा जुन कल्चर दियो, जुन शिक्षा दियो, जुन संस्कृति दियो बालबालिकाको निम्ति भविष्यभरि, त्यो नै महत्त्वपूर्ण हुने भएको हुनाले राज्यको यहाँ विशेष ध्यान आउनुपर्छ, सहयोग आउनुपर्छ स्थानीय सरकारहरूको र यो क्षेत्रसँग सरकार राख्ने सबै सरकारवाला निकायहरू बालबालिका 9 वर्षमुनिको बालबालिकाहरूको शिक्षा दीक्षा त्यसको व्यवस्थापन विद्यालय अनि शिक्षक साथीहरू कर्मचारीहरू लगायत समग्र यस क्षेत्रमा चाहिँ हातेमालो गर्दै यस क्षेत्रका उद्यमी व्यवसायीहरूलाई सम्मानजनक ढङ्गले लगानीलाई सुरक्षित बनाउँदै अगाडि बढ्ने वातावरण बनाउनु पर्छ। यस्तै कार्यक्रममा बोल्दै केन्द्रीय सचिव उमानाथ निरौलाले कोरोनाका कारण धेरै प्री स्कुल बन्द भएको बताउँदै प्रतिकूल अवस्थामा पनि स्कुल सञ्चालन गर्ने 300 स्कुलका प्रिन्सिपलहरूलाई हौसला स्वरूप अवार्ड वितरण गर्न लागेको जानकारी दिनुभयो। डायबिटिज प्राय सबैजनामा देखा पर्ने समस्या हो। एकपटक डायबिटिज तपाईँको शरीरमा देखा परिसकेपछि यसलाई हराउन मुस्किल हुन्छ। तपाईँ पनि डायबिटिजले गर्दा चिन्तित हुनुहुन्छ भने, यसलाई सुधार गर्न अर्थात् डायबिटिजलाई लेभलमा राख्न चाहनुहुन्छ भने, हामीले लिएर आएका छौँ डायबिटिज प्लस। यो फुड सप्लिमेन्ट भएकोले तपाईँहरूले आफ्नो सुगर लेभल अनुसार प्रयोग गर्न सक्नुहुनेछ। यसले तपाईँलाई कमजोरको अनुभव गराउँदैन, शरीरलाई फुर्तिलो बनाउनका साथै तपाईँलाई हेल्दी राख्न पनि मद्दत गर्दछ। डायबिटिज प्लस खरिदका लागि हजुरले स्क्रिनमा देखाइएको नम्बरमा कल गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 98 43 10 20 30। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनको 15 सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदनमाथि 11 समूहले निष्कर्ष सुनाएका छन्। बुधबार काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा 25 समूहमध्ये 11 समूहका संयोजकले प्रतिवेदनमाथि समूहगत छलफलको निष्कर्ष सुनाएपछि बिहिबारसम्मका लागि छलफल स्थगित गरिएको माओवादी प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। उहाँका अनुसार बुधबार प्रदेश 1 को 2 समूह, प्रदेश 2 को 1 समूह, बागमती प्रदेशको 2 समूहमध्ये 1 समूह, गण्डकी प्रदेशको 1 समूह, कर्णाली प्रदेशको 1 समूह, सुदूरपश्चिम प्रदेशको 1 समूह र विभाग प्रवास सल्लाहकार र आयोगको समूह निष्कर्ष पेश भएको छ। प्रस्तुत सुझावमा फरक मत नआएको र विभिन्न विषयमा सुझाव पेश भएको प्रवक्ता महराले जानकारी दिनुभयो। बिहिबार बिहान 11 बजेदेखि पुनः बाँकी समूहले समूहगत छलफलको निष्कर्ष सुनाउने र अध्यक्षले जवाफ दिने उहाँले बताउनुभयो। उहाँले शुक्रबारबाट नेतृत्व चयनको प्रक्रिया सुरु हुने जानकारी दिनुभयो। आज बन्द सत्रमा हामीले हिजो समूहगत छलफल गरिएको प्रतिवेदनमाथिको छलफल गरिएको विषयलाई आज प्रस्तुतिमा राख्ने काम सुरु गरियो। सुरुमा अध्यक्ष मन्त्रालयका तर्फबाट हामीले केही आचार संहिता सुनायौँ, यो हिजो नै जारी गरिएको थियो। प्रत्येक समूहबाट आज प्रस्तुत हुने मध्येमा 25 हाम्रो समूह छ, त्यसमध्येमा 11 समूह आज प्रस्तुत गर्यो। 11 समूहमध्येमा प्रदेश नम्बर 1 को 2 समूहले नै पेस गर्यो, प्रदेश नम्बर 2 को 1 समूहले गर्यो,
बागमती प्रदेश एउटा सम्बन्धि गर्यो दुईटा मध्ये, गण्डकी प्रदेशले एउटा सम्बन्धि गर्यो, कर्णाली प्रदेशले एउटा सम्बन्धि गर्यो, अनि त्यसपछि सुदूरपश्चिम प्रदेशले एउटा गर्यो, प्रवास एउटा गर्यो, विभागको एउटा भयो, सल्लाहकारको एउटा भयो, आयोगको एउटा भयो। यसरी एघारसम्मको आज प्रस्तुति भयो। बाँकी समूहको प्रस्तुति भोलि 11 बजेदेखि सुरु हुन्छ। आज प्रस्तुत गर्नेहरूमध्येमा फरक मत जस्तो कतैबाट आएन, सबै समूहबाट मूल स्थितिमा सहमति हुँदै सुझाव पेस गर्नुभएको छ, लिखित सुझाव पेस गर्नुभएको छ। कतिपय अन्तर्राष्ट्रिय परिस्थितिमा, राष्ट्रिय परिस्थितिमा, विज्ञान प्रविधिको विषयमा, अनि पार्टी सीमालोकनको विषयमा केही सुझाव मात्रै पेस भएका छन्। बाँकी चाहिँ अब यसको स्पष्टीकरण भोलि यो समग्र छलफल सकिसकेपछि अध्यक्षले दिनुहुन्छ, यति मात्रै भयो। त्यो त पहिले के हुन्छ भने यो प्रतिवेदन पास हुन्छ, त्यसपछि विधान पनि पास हुन्छ, विधान पास भइसकेपछि बल्ल केन्द्रीय समितिको चयनको प्रक्रिया सुरु हुन्छ। 15 गतेसम्मको समय भोलि चाहिँ भ्याइन जस्तो छ, भोलि त लम्बिने नै भयो वास्तवमा। त्यस्तो स्पेसल सुझावहरू अब पार्टी जे होस्, यसमा कुल सुझाव मैले के भन्न सक्छु, सबै टिपिया त अहिले मैले भन्न सक्छु, तर कुल के छ भने यो ठिक छ, यसको व्यवहारमा कारण हुनु पऱ्यो भन्ने छ। मूल चाहिँ जस्तो त्यो बाहिर आएको कुराले त भित्र सोध्नु मिलेन, त्यो त पर्सि मात्र भन्न सकिन्छ, आज भन्न सकिन्छ। पदाधिकारी सहित केन्द्रीय समिति चयनका लागि महाधिवेशन केही दिन लम्बिने बताउनु भयो। नेप्से परिसूचक सामान्य अङ्क बढेर बन्द भएको छ। नेप्सेसँगै यस दिन कारोबार रकममा पनि सामान्य सुधार भएको छ। यस दिन नेप्से 5.51 अङ्क बढेर 2524.50 बन्द भएको छ। त्यसै गरी यस दिन सेन्सिटिभ इन्डेक्स 0.26 अङ्क, फ्लोट इन्डेक्स 0.23 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.01 अङ्क बढेको छछ। अघिल्लो कारोबार दिन 3.12 अर्ब को सेयर खरिद बिक्री भएको बजारमा यस दिन 228 कम्पनी 42,512 पटकको कारोबारमा 3.62 करोड 34,80,000 रुपियाँ बराबरको 56,38,000 कित्ता सेयर खरिद बिक्री भएको छ। सुनको भाव लगातार घटेको छ। सुन तोलामा 500 रुपियाँले गिरावट भएको हो। नेपाल सुनचाँदी व्यवसाय महासङ्घको अनुसार यस दिन छापला सुन प्रतितोला 92,500 रुपियाँमा झरेको छ। यसै गरी तेजापी सुन प्रतितोला 92,000 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य भने स्थिर रहेको छ, चाँदी 1,260 रुपियाँ कायम रहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 220 जनामा कोरोना संक्रमण पुष्टि। सगरमाथाको नयाँ उचाइ सहितको हुलाक टिकट प्रकाशन। 6 बुधे शर्तहरू मानेको भए अहिले पनि राज संस्था कायम हुने। हस्त, अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निंग मेड सिम्पल, जीवा लाइफ टु योर स्टाइल, वेलनेस मल, नेत्र वे टु इम्प्रुभ योर हेल्थ।